अद्भुत सामग्रीको सुरुवात हुन्छ उत्कृष्ट रिसर्चबाट। राइट इन्फर्मेसन खोज्ने, त्यसलाई डिस्क्राइब गर्ने र क्रिएटिभ स्क्रिप्ट तयार गर्ने तरिकाहरू सिक्न हामीसँग रहनुहोला। रिसर्चिङ एन्ड स्क्रिप्टिङको कला यहाँ म तपाईँलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्नेछु। जस्तै लाइक तपाईँले टपिक सोचिहाल्नुभयो, तर तपाईँलाई रिसर्च कहाँबाट गर्ने, कुन टपिकलाई कभर गर्ने, गुगलमा पर्याप्त मात्रामा इन्फर्मेसन त पाइन्छ, तर कुन टपिकलाई कभर गर्ने एन्ड फाइनली त्यो टपिकको बेसिसमा स्क्रिप्ट कसरी लेख्ने, यो सबै क्वेसनको एन्सर तपाईँलाई म यही भिडियोमा भन्नेछु। आई टेल यु तपाईँले किपलिङ मेथड युज गरेर आफ्नो टपिक रिलेटेड इम्पोर्टेन्ट पोइन्ट कसरी खोज्ने र कसरी इन्टरनेटमा त्यो पोइन्टलाई सर्च गरेर त्यो पोइन्टको डेप्थमा जान सकिन्छ। एन्ड आई अल्सो टेल यु द्याट कसरी फ्री टुल्स युज गरेर रिसर्च गर्न सकिन्छ। एन्ड हामी तपाईँहरूको फेभरेट युट्युबरहरूले कसरी स्क्रिप्ट लेख्छन् त त्यो पनि हामी हेर्नेछौँ। लेट्स बिगिन। किपलिङ मेथड, जसलाई 5W1H पनि भनिन्छ, यो मेथड चाहिँ कुनै पनि समस्या समाधान गर्नको लागि प्रयोग गरिन्छ, जसलाई 5W1H यानि कि हु, वाट, वेन, वेयर, वाइ एन्ड हाउ जस्ता प्रश्न युज गरेर टपिकलाई राम्रोसँग एनालाइसिस गर्न सकिन्छ। अहिलेको लागि एउटा एक्जाम्पल हेरेर बुझ्ने प्रयास गरौँ। अन दि टपिक एआई टेक्नोलोजी। सो किपलिङ मेथडलाई तपाईँको टपिकमा एप्लाई गरेर तपाईँको भिडियोको लागि रिलेभेन्ट पोइन्ट निकाल्न सक्नुहुन्छ। जस्तै सबैभन्दा पहिले वाट इज एआई टेक्नोलोजी। यसमा चाहिँ तपाईँले एआई टेक्नोलोजी भनेको के हो, यसको फङ्सन के हो, यसमा कस्तो खालको कन्टेन्ट एभाइलेबल छ। यसै गरी अर्को क्वेसन छ, वेन डिड एआई टेक्नोलोजी बिकेम प्रोमिनेन्ट। यसमा चाहिँ तपाईँले एआई टेक्नोलोजी कसरी प्रमुख बन्यो, कहिले इस्ट्याब्लिस भयो, कसरी यो पपुलर भयो आदि पोइन्ट लेख्न सक्नुहुन्छ। अनि अर्को छ वेयर वाज इट क्रिएटेड, वेयर इज एआई टेक्नोलोजी युज, एआई टेक्नोलोजी कहाँ प्रयोग हुन्छ आदि भन्न सक्नुहुन्छ। अर्को छ हु कन्ट्रोल्स द एआई टेक्नोलोजी, हु युजेस द एआई टेक्नोलोजी, हु आर द भिक्टिम्स अफ इट। एन्ड नेक्स्ट वान इज वाइ इज एआई टेक्नोलोजी इम्पोर्टेन्ट, वाइ डज एआई टेक्नोलोजी एक्जिस्ट। यसमा चाहिँ तपाईँले एआई टेक्नोलोजीको टेक्निकल पोइन्टहरू कभर गर्न सक्नुहुन्छ। एन्ड फाइनल्ली वी हेभ हाउ। यसमा चाहिँ तपाईँले यसले कसरी काम गर्छ यानि हाउ डज इट वर्क। किपलिङ मेथड चाहिँ रिसर्चको लागि एकदमै युजफुल टेक्निक हो, बिकज यसले चाहिँ सबै एलिमेन्ट एस्पेक्टलाई चाहिँ कभर गर्छ अनि कन्सिडर पनि गर्छ। तपाईँले जति पनि युट्युबरहरू देख्नुभएको छ उनीहरूले रिसर्चको लागि यो टेक्निक अपनाउने गरेका छन्। लेट्स टेक दुर्प्राथी भिडियो, हाउ डज मेटाभर्स वर्क। मैले यो भिडियो हेरेर दुर्प्राथीले एक्ज्याक्टली कुन कुन टपिकलाई कभर गर्नुभएछ भनेर नोट डाउन गरेँ। सुरुमा चाहिँ उहाँले वाट इज मेटाभर्स, यहाँ चाहिँ उहाँले मेटाभर्सलाई डिफाइन गर्नुभएको छ, त्यसको नेम ओरिजिन कहाँबाट भएको र युजेसको बारेमा भन्नुभएको छ। यसै गरी अर्को छ हु आर द की फिगर इन्भल्भ। यसमा चाहिँ कम्पनी इन्टरप्रेनरमा को इन्भल्भ भयो भन्ने कुरा खुलाउनु भएको छ। एन्ड नेक्स्ट इज वेन क्यान वी गेट मेटाभर्स, यानि कि हाम्रो लाइफको हिस्सा कहिले हुनेछ। एन्ड नेक्स्ट इज when did the idea of metaverse generated, why is it gaining popularity, how does metaverse work। यहाँ चाहिँ मेटाभर्समा कस्तो कस्तो टेक्नोलोजीहरूको प्रयोग हुन्छ, जस्तै भिआर, एआर एक्सेट्राको बारेमा डिस्कस गर्नुभएको छ। एन्ड फाइनली हाउ विल इट इफेक्ट टु आवर लाइफ, यानि कि यसको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के छ त। तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँ कसरी सबै इम्पोर्टेन्ट एस्पेक्टहरूलाई कभर गरिएको छ, यानि कि 5W1H। यो मेथड युज गर्दा तपाईँले एउटा ध्यान दिनुपर्ने हुन्छ, यानि कि सबै टपिकको डिमान्ड एउटै हुँदैन, हरेक टपिकको डिमान्ड फरक हुन्छ। फर इक्जाम्पल, यदि तपाईँ वर्ल्ड वार 2 रिलेटेड भिडियो बनाउनु हुँदैछ, यहाँनिर वेयर भन्ने क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, बिकज वी ऑल वान्ट टु नो वार कहाँ भइरहेछ, राइट। फेरि मैले अर्को भिडियो बनाइरहेको छु अन दि टपिक हाउ क्यारी मिनाटी बिकेम दि इन्डिया बेस्ड युट्युबर। अभियसली वेयर भन्ने क्वेसन यहाँ त्यति म्याटर गर्दैन। अल्सो इट्स इम्पोर्टेन्ट कि तपाईँले जुन टपिकमा भिडियो बनाउनु गइरहनु भएको छ त्यो टपिक रिलेटेड हल्का बेसिक नलेज हुनुपर्छ। त्यसपछि मात्र तपाईँले किपलिङ मेथडसँग इन्टेलिजेन्ट क्वेसनहरू फेस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो मेथड अप्ठ्यारो लाग्छ भने तपाईँले च्याट जिपिटीलाई प्रम्प्ट दिन सक्नुहुन्छ। जस्तै आई एम मेकिङ अ युट्युब भिडियो अन दि टपिक XYZ, हाउ क्यान आई एप्लाई दि 5W1H मेथड टु रिसर्च फर दिस भिडियो। एन्ड च्याट जिपिटीले तपाईँको क्वेसनको एन्सर एकैछिनमा दिनेछ। यो सबै गरेपछि आउँछ त्यो स्टेप जहाँबाट असली रिसर्च सुरु हुन्छ, फाइन्डिङ एन्सर अफ द क्वेसन एन्ड भेरिफाइङ द सोर्स। बेसिकली अहिलेसम्म हामीले जति पनि क्वेसन निकालेका छौँ त्यसको एन्सर खोज्नेछौँ। त्यसको लागि तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ एन्ड त्यहाँ तपाईँले आर्टिकल भेट्न सक्नुहुन्छ आफ्नो टपिक रिलेटेड। तपाईँको टपिक अनुसार विकिपिडिया खोज्न सक्नुहुन्छ, तपाईँको टपिक अनुसार युट्युबमा डकुमेन्ट्री हेर्न सक्नुहुन्छ, बुक्स हेर्न सक्नुहुन्छ।
अफकोर्स यसको अल्टरनेटिभ के छ भने च्याटजिपिटी जस्तो साइटमा गएर आफ्नो क्वेसनलाई टाइप गरेर त्यहाँबाट एन्सर लिने। बट आई स्ट्रङली रिकमेन्ड यु द्याट यस्तो काम नगर्नु तपाईँहरू। दिस इज बिकज तपाईँ जति पनि आर्टिकल, स्टडी, डकुमेन्ट्री हेर्नुहुन्छ त्यति नै तपाईँको नलेज गेन हुनेछ, जसले गर्दा तपाईँ झन् बेटर रिसर्च गर्न सक्नुहुन्छ विथ मच मोर कन्फिडेन्स। यदि तपाईँ रिसर्चको लागि एआई युज गर्न चाहनु नै हुन्छ भने आई रिकमेन्ड यु द्याट पर्प्लेक्सिटी जस्तो एआई टुल युज गर्नु। बिकज यसमा तपाईँले जति पनि एन्सर भेट्नुहुन्छ त्यसको साइटेसन यानि कि त्यसको सोर्स पनि हेर्न सक्नुहुन्छ। यसको चाहिँ मेनली दुईवटा फाइदा छन्। पहिलो भनेको चाहिँ मेन्सन सोर्समा गएर तपाईँले आर्टिकल पढ्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँले सोर्स अफ इन्फर्मेसनलाई चाहिँ भेरिफाई पनि गर्न सक्नुहुन्छ। लाइकवाइज यस्ता रिसर्चिङ टुलहरू अरू पनि छन् जुन तपाईँले रिसर्च गर्नु प्रयोग गर्न सक्नुहुन्छ, जस्तै गुगल स्कलर। यो एउटा फ्री सर्चिङ इन्जिन हो जसले तपाईँलाई आर्टिकल, थेसिस, बुक, कन्फरेन्स पेपर, प्याटर्न एन्ड एकाडेमिक रिसर्चहरू उपलब्ध गराउँछ। एन्ड नेक्स्ट पोइन्ट इज गोइङ इन डेप्थ बाई युजिङ हराइजोन्टल लोजिक एन्ड भर्टिकल लोजिक। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको भिडियो सबैभन्दा इन्फर्मेटिभ बनोस्, त्यसको लागि तपाईँले रिसर्च गर्दा टपिकको डेप्थलाई बुझेर रिसर्च गर्नुहोस्। जस्तै तपाईँले टपिकको डेप्थलाई बुझ्नुको लागि सिम्पल टेक्निक अप्नाउन सक्नुहुन्छ, एन्ड द्याट इज हराइजोन्टल लोजिक एन्ड भर्टिकल लोजिक। सो के हो त यो हराइजोन्टल लोजिक एन्ड भर्टिकल लोजिक? लेट्स सी, वी आर मेकिङ द भिडियो अन द टपिक एल्कोहल। एन्ड द रिसर्च गर्दाखेरि आयो एउटा क्वेसन, वाइ डु पिपल टेक एल्कोहल? देन वी क्यान राइट यसमा मेन रिजन बिकज अफ ब्लड प्रेसर, स्ट्रेस रिलिफ एन्ड रिल्याक्सेसन एसेट्रा। यो भइहाल्यो हराइजोन्टल लोजिकको इक्जाम्पल। यसलाई किन हराइजोन्टल लोजिक भनेको हो त? किनकि हामीले हराइजोन्टल्ली टपिकलाई एक्सप्लोर गरिरहेको छौँ। लाइकवाइज यदि हामी भर्टिकल्ली टपिकको डेप्थमा जान्छौँ भने त्यो भयो भर्टिकल लोजिक। जस्तै टु फिट इन देयर सोसियल सर्कल, फर टेम्पोररी सेन्स अफ रिल्याक्सेसन बाई अल्टरिङ ब्रेन केमिस्ट्री। एज यु क्यान सी, यसरी तपाईँहरूले अझै मजाले टपिकको डेप्थमा जान सक्नुहुन्छ। सो यसरी नै तपाईँहरूले हरेक टपिकको डेप्थमा हराइजोन्टल लोजिक एन्ड भर्टिकल लोजिक युज गरेर जानुभयो भने सम्झिन सक्नुहुन्छ कि तपाईँहरूको रिसर्च कम्प्लिट भयो भनेर। त्यसपछि तपाईँहरूले यो रिसर्चको बेसिसमा तपाईँले एउटा स्क्रिप्ट लेख्न सक्नुहुन्छ। बेसिकल्ली हामी क्रिएटरहरूमा जति पनि रिसर्च इम्पोर्टेन्ट छ त्यति किलर स्क्रिप्ट इम्पोर्टेन्ट छ, जसको बिना यो पुरा प्लेलिस्ट म्याथ क्लास जस्तै बोरिङ हुँदैछ। सो एउटा किलर स्क्रिप्ट लेख्नुको फर्स्ट स्टेप भनेको किलर इन्ट्रो नै दिनु हो, लाइक फाइन्डिङ हुक अन यर इन्ट्रो। फर इक्जाम्पल, ध्रुवबाजीले आफ्नो इन्ट्रोमा यस्तो पार्ट देखाउँछन् कि जसले भ्युअरहरूको एटेन्सनलाई खिचिरहेको हुन्छ, जुन चाहिँ अभियसली हुकको काम गर्छ। हो त्यसरी नै तपाईँहरूले पनि इन्ट्रोमा भिडियोको मेन अलिक इम्प्रेसिभ क्लिपहरूलाई सेलेक्ट गरेर इन्ट्रोमा देखाउन सक्नुहुन्छ, जसले एउटा स्ट्रङ हुकको काम गर्छ। सो यति गर्नुभयो भने तपाईँको इन्ट्रो पार्ट कम्प्लिट हुन्छ। अर्को छ मेन पार्ट, जहाँनिर तपाईँले किपलिङ मेथड युज गरेर कलेक्ट गरेको क्वेसनको एन्सर भन्न सक्नुहुन्छ। जस्तै सुरुमा तपाईँले बेसिक क्वेसनको एन्सर दिन सक्नुहुन्छ, जस्तै कि तपाईँले एलन मस्कको बारेमा टपिक सेलेक्ट गर्नुभयो, एन्ड तपाईँले सुरुमा उसको फादर, मदर, बर्थ प्लेस जस्ता क्वेसनबाट सुरु गर्न सक्नुहुन्छ। एन्ड बिस्तारै उसको इन्ट्रेस्टिङ क्वेसनतिर जानुहोस् जसले टपिकलाई अझै इन्ट्रेस्टिङ बनाउँछ। एन्ड तपाईँहरूले एउटा कुरालाई ख्याल राख्नु होला कि त्यो क्वेसनको डेप्थमा गएर टपिक रिलेटेड एन्सर दिने। जस्तै तपाईँले हु इज द फादर अफ एलन मस्क एन्ड तपाईँले फादरको नाम त भन्नुभयो तर फादरको पुरा बायोग्राफी भन्नु थाल्नुभयो भने भ्युअर विल प्रोबेबली क्विट द भिडियो इन्स्टेड अफ दिस। जस्तै कि वाट हेज ही डन फर द पिपल भन्नुभयो भने बरु यो अलिक रिलेभेन्ट एन्ड इन्ट्रेस्टिङ हुन्छ। सो यसरी नै यु क्यान कभर इन डिटेल अबाउट हिम, बट दिस इज नट इनफ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको भिडियो मान्छेले पुरा हेरोस् विदाउट बोर्ड, देन तपाईँले अझै केही गर्नुपर्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ कि ध्रुवराथिको भिडियोमा उहाँले कसरी सबै पोइन्टलाई कभर गरेको हुन्छ, बट स्टिल द इन्टायर भिडियो फिल्स लाइक मुभी। हो यसरी नै तपाईँले पनि भिडियोलाई क्वेसनहरूलाई लिङ्क गराउनु भयो भने भ्युअरहरूले भिडियो सकेको चालै पाउनन्। सो द्याट्स अल फर टुडे, सी यु इन द नेक्स्ट भिडियो।